इस कारण हारे कमल थापा र रेखा थापा। राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय महाधिवेशनले लामो समयदेखि पार्टीको नेतृत्व गर्दै आएका कमल थापालाई हराएर राजेन्द्र लिङ्गदेनलाई अध्यक्षमा निर्वाचित गर्यो। राप्रपाको अधिवेशनले यति मात्रै गरेको छैन, अन्य राजनीतिक दलका नेताहरूलाई पाठ पनि सिकाएको छ। कमल थापा हिन्दू राष्ट्र र राजसत्ताको नारा बोके पनि उनले त्यस अनुसारको राजनीतिक चरित्र देखाउन सकेनन्। गणतान्त्रिक संविधानलाई स्वीकार्दै उनी पटक पटक मन्त्री भए। यति मात्र होइन, उनले पूर्व राजालाई पनि धोका दिएको आरोप लाग्ने गरेको छ। पदका लागि उनले राजनीतिक आदर्श भुलेर स्वार्थको पछाडि लागेको आरोप लागिरहेका बेला उनले अध्यक्षमा चुनाव हारे। अर्कोतर्फ माओवादीले अनेक धम्की र निर्घात कुटपिट गर्दा र घरमा बम विस्फोट गराउँदा समेत हिन्दू राष्ट्र र राजसत्ताको नारा बोकेर हिँडिरहेका लिङ्गदेन विजयी भए। यति मात्रै होइन, अभिनय क्षेत्रमा चर्चित अभिनेत्री रेखा थापा महामन्त्रीमा पराजित भइन् भने सामाजिक क्षेत्रमा काम गरिरहेकी कुन्ती साई सर्वाधिक मत ल्याएर केन्द्रीय सदस्यमा विजयी भइन्। यसले के देखाउँछ भने जनताले निष्ठा र आदर्शको राजनीति तथा आदर्शवान नेतृत्व चाहेका छन्। जाली फटाहा कुरा गर्ने, झुट्टा कुरा गरेर नेतृत्व र पद हत्याउने तर व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसक्ने नेतृत्व पाखा लाग्छ भन्ने उदाहरण हो राप्रपा महाधिवेशन। आजभन्दा 12 वर्ष अघि तत्कालीन नेकपा माओवादीले आयोजना गरेको विरोध कार्यक्रमका क्रममा सिंहदरबार अगाडि अध्यक्ष प्रचण्डसँग नाचेपछि रेखा राजनीतिक वृत्तमा पनि चर्चामा आइन्। प्रचण्ड र रेखाको डान्स त्यति बेला खुबै चर्चामा रह्यो। त्यसपछि माओवादीले दोस्रो संविधान सभा निर्वाचनमा रेखालाई पर्साबाट उठाउने निर्णय गर्यो। तर मतदाता नामावलीमा नाम नभएपछि रेखा उम्मेद्वार बन्न पाइनन्। त्यसपछि रेखा फेरि चलचित्रमा नै बढी सक्रिय हुन थालिन्। 2073 सालमा रेखाले लिएको एक निर्णयले राजनीतिमा एक तरङ्ग ल्यायो। आफूले माओवादी पार्टीको सदस्यता नलिएको दावी गर्दै रेखा कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रवेश गरिन्। रेखालाई फुलमाला लगाएर भव्य कार्यक्रमका बीच कमल थापाले पार्टीमा स्वागत गरे। त्यस कार्यक्रममा रेखाले कमल थापा जस्तो नेताको आवश्यकता देशको लागि रहेको तर्क गरिन्। रेखाले देश र राप्रपाको झण्डा ओढेर मर्न चाहेको अभिव्यक्ति समेत दिइन्। राप्रपामा प्रवेश गरे पनि उनको राजनीतिक सक्रियता भने खासै देखिएन। तर राप्रपाको महाधिवेशन नजिकै जाँदा भने रेखा फेरि सक्रिय हुन थालिन्। राप्रपा महाधिवेशनमा अध्यक्ष पदका उम्मेद्वार राजेन्द्र लिङ्गदेनको पक्षमा उनी खुलिन् र उनले लिङ्गदेनकै प्यानलबाट महामन्त्री पदमा उम्मेद्वारी समेत दिइन्। तर शनिबार सम्पन्न महाधिवेशनबाट कमल थापालाई हराउँदै लिङ्गदेन अध्यक्ष बन्न सफल भए भने रेखा महामन्त्रीमा पराजित भइन्। उनी महामन्त्रीकी अर्की उम्मेद्वार कुन्ती साईसँग भारी मतान्तरले पराजित भएकी हुन्। कुन्ती साई लामो समयदेखि राजनीतिमा सक्रिय छिन्। राप्रपा राजनीतिबाटै उनी सभासद, सांसद हुँदै राज्य मन्त्री पनि बनिन्। पार्टीमा पनि राम्रै भूमिकाहरू पाइन्। प्रमुख सचेतक भएर काम गरिन्। उनी जारी एकता महाधिवेशनमा कमल थापाको प्यानलबाट राप्रपा महिला महामन्त्रीमा लडिन् र जितिन्। यसै गरी राप्रपाको केन्द्रीय सदस्यमा सर्वाधिक मत ल्याएर निर्वाचित कुन्ती साई भने सामाजिक काममा सक्रिय छिन्। उनी राप्रपा महाधिवेशनमा सर्वाधिक 2080 मत प्राप्त गरेर केन्द्रीय सदस्य निर्वाचित भएकी छिन्। कुन्तीले आफ्नो उम्मेदवारीबारे तडक भडक सहितको प्रचार प्रसार पनि गरेकी थिइनन्। तर सर्वाधिक मत प्राप्त गरेर राप्रपाको केन्द्रीय नेतृत्वमा पुगिन्। काठमाडौँकी कुन्ती सामाजिक काममा सक्रिय युवा महिला हुन्। 35 वर्षीय कुन्तीले राजनीतिक कार्यथल काठमाडौँ क्षेत्र नम्बर 5 बनाएकी छिन्। कुन्ती राप्रपाको राजनीतिमा विगत 10 वर्षदेखि सक्रिय छिन्। महिला हिंसा विरुद्ध आन्दोलनको नेतृत्व गर्दै तारामण्डल महिला सशक्तिकरण अभियान सञ्चालन गर्ने उनी चिर परिचित समाजसेवी हुन्। उनी राजनीतिभन्दा पनि आम नागरिकका समस्यामा केन्द्रित हुने महिला नेत्री हुन्। उनी राप्रपा महाधिवेशनमा कमल थापाको प्यानलबाट महिला केन्द्रीय सदस्यको प्रतिस्पर्धामा थिइन्। कुन्तीले कमल थापाको पराजयपछि नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बधाई पनि दिएकी छिन्। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।